सो गाइज वेलकम ब्याक टु अनदर न्यू ब्लग। आयो सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि फिट एन्ड फाइन छु। अनि आज चाहिँ इन्ट्रो पनि म पुरै बाटोबाटै दिइरहेको छु। अनि त्यसपछि चाहिँ आज चाहिँ मैले एसए क्याम्पोबाट चाहिँ भिडियो सुट गरिरहेको छु। अनि गाइज कस्तो आइरहेको छ क्वालिटीहरू पनि भनिदिनु होला, अनि के कस्तो भोइस आइरहेको छ होइन त्यो पनि भनिदिनु होला होइन। अनि अहिले चाहिँ म टिकाहरूको बाटो आइरहेको छु। यो चाहिँ अहिले ठ्याक्कै 4 गऱ्यो भने चाहिँ यसलाई चाहिँ होइन यस्तो रनक कुदाइदिरहेको छु गाइज है, यस्तो खतरा कुदाइदिरहेको छ। अनि आज चाहिँ छुट्टै फिल आइरहेको छ किनकि गोब्रो टक्क लाएर गोब्रो जस्तै छ नि त यो पनि एक्सी गेम पनि टक्क लाएर यस्तो गरेको भने अन्त लास्टमा मजा आउँछ होइन गाइज। अनि तपाईँहरूले योभन्दा अगाडिको मेरो भाइटिकाको भिडियो पनि एकदम मन पराइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि लाइक अब यो भिडियो पनि मन पराइदिनुहुन्छ भन्ने आशा गर्छु। अनि यस्तो टर्निङ अनि सुताइदिने पार हुने गरेर छुइरहेको थिएँ है बिहान चाहिँ नि। अनि आज चाहिँ म टक्क लाएर अफिसतिर निस्किँदैछु किनकि छिट्टै जानुपर्ने थियो अफिस पनि। अनि टक्क लाएर यसो ब्लग पनि बनाइदिउँ भनेर भने। अनि यो एससी गेम चाहिँ नि मेरो दाइसँग मागेको थिएँ यसो भनेर। अनि त्यही भएर चाहिँ दिनबाद चाहिएन अनि टक्क लाएर गरेर गरेँ। अनि अहिले चाहिँ टाखेल आइपुगेकै छैन। अनि टाखेलले यहाँ पनि बाटो बिग्रेको थियो, यहाँ पनि उक्ति बनाएको छ बाटो, लाइन साइन हानेर रहेछ, राम्रै छ बाटोहरू चाहिँ नि यता पनि। गाइज अहिले चाहिँ हामी ट्याक्क लगाएर प्याङ्गोनिर आइपुग्नु लागिसक्यौँ होइन। अनिखेर उताबाट अफिसबाट यस्तो कलाएर पिछर आइरहेको छ, त्यही भएर चाहिँ म यस्तो कुदाइदिरहेको छु गाइज है। अब छिटो जानु पऱ्यो त्यही भएर स्पिडमा गइरहेको छु। अब यतिको स्पिड भने त लिमिटै हो नि त होइन, 50 होइन, अब 50 भन्दा पनि बढीको बरै भइरहेको छ नि त। अनि त्यस्तो गाइज अब अफिस गएर टक्क लगाएर त्यहाँ यसो के सामान आइछ अरे अनि त्यो रिसिभ गर्नुपर्ने भयो। अनि त्यही भएर हो। अनि यो चाहिँ हाम्रो प्याङ्गो बस पार्क भन्छ यसलाई चाहिँ नि। पहिला यता चिज चाहिँ यस्तो बाटो खत्तमै थियो गाइज है, अनि अहिले चाहिँ यस्तो राम्रो बनाइसकेको छ। अन्त दिदी के गरेँ नि हेरेर हिँड्नु पर्दैन भनेको छ्या कसरी हिँड्छ क्या मान्छे चाहिँ। अनि यहाँ चाहिँ अब हाम्रो चौकी पनि आउँछ, चाबुङ चौकी भन्छ यसलाई चाहिँ नि, देख्न सक्नुहुन्छ राइटमा। अनि आज चाहिँ नि टक्क लगाएर भिडियो नि राम्रो आइरहेको छ होला, बट माथिको यो पुरै सेप चाहिँ नि आएको छैन होला है, सिनहरू चाहिँ आएको छैन होला। यो एक्सी क्यामबाट बनाइरहेको त्यस्तो गोप्रोको जस्तो त देख्दैन, जे भयो नि अलिकति चाहिँ नि सिन चाहिँ काट्छ होला माथिको। सो यो चाहिँ मिलाउने ट्राई गर्ने नै छु। अनि अहिले चाहिँ हामी च्यालीपाटीबाट अलिकति तल आइसक्यौँ होइन, च्यालीपाटी एरिया नै भन्छ भन्न चाहिँ नि, जे होस्। ल अब यसो गीतमा फिल गरेर हेरिदिनु। Hypnotized by the sounds I'm breathing in. Hold tight, chemicals collide. Hold tight, dripping lights paint the skies, all because of you. अहिले चाहिँ हामी थिएछु आइपुगेको थिएछु होइन। यो एरिया चाहिँ पुरै थिएछु भन्दा यो एरियामा चाहिँ पुरै नेवार बस्तीहरू छ होइन गाइज। अनिखेर यो साइडमा चाहिँ एनटिसीको टावर पनि रहेछ लेफ्ट साइडमा, मलाई चाहिँ याद थिएन अहिलेसम्म। धेरैचोटि हिँड्दाखेरि याद चाहिँ नि भएन, जे होस् अहिले चाहिँ यसो थाहा भयो। यहाँ अगाडि देखेको थियो नि त्यहाँनिर रहेछ एनटिसीको टावर होइन। अब यहाँबाट टक्क यो सकिसकेपछि यहाँबाट चाहिँ अब यो ओडारबाट चाहिँ टक्क सुनकोठी बोल्छ। अनि त्यही हो गाइज, म्युजिकहरू सुन्ने म त्यस्तो बोल्न त आउँदैन होइन। अब म्युजिक सुन्दै भ्लग हेरिदिउँ गाइज है। अनि सब्सक्राइब पनि हानिदिउँ ल गाइज।
ल गाइज तपाईहरुलाई भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने लाइक शेयर सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला अब हामी मिल्छौँ अर्को नेक्स्ट ब्लगमा है त गाइज ल बाइ